बालेन शाह जस्तो फेरि काठमाडौँमा मेयर आएछ भने नि म मेरो च्यानल डिलिट गरिदिन्छु। ए अब जुरी फुरी खोज्नु पर्यो भने चाहिँ रातारात पिच गर्ने, अनि यो यहाँ ढल फुटेर गनाएको छ, यो चाहिँ पिच नगर्ने सडक विभागले। हजुरहरूकोलाई पनि एकदम सुस्वास्थ्यको कामना छ। ल हेर न, यहाँनिर प्लान्टिङ लगाएर बिरुवालाई टक्कसँगले वरिपरि कभर गरेर कसरी नभाँचिउँ भनेर होइन। पहिला मेयर भनेको सानो पोस्ट जस्तो हुन्छ, अहिले यत्रो यो डेभलपमेन्ट गरेको देख्दा फेरि मेयर भनेको त राजै रहेछ भन्ने कुरा थाहा भइसक्यो नि त। यो परेवाला दाना कति, 50 रुपियाँको? ल फ्यामिली र दिदीको बिक्री गरिदिनै पर्ने भयो, आउनुभयो दाना हाल्नुहुन्छ भन्दै। आमा ड्रोन हेरे यस्तो छ त हौ, पर्खी तिमीहरूको आमा बुवालाई भनिदिन्छु। जुमिङ पावर है साथीहरू। यो पालिको हाम्रो विश्वकप 2020 एउटा ट्रफी चाहिँ हाम्रो नेपालको नाममा पारिदिनुहोस्। जय चन्द्र सूर्य। तपाईँको नाम थाहा छ? म पनि छिटै मेयर बन्छु जस्तो छु, यही पारा हो भने चाहिँ। आई सपोर्ट बालेन शाह। ए बाबा काम गर्न दिउ न, यत्रो वर्ष त दुनियाँ नेताहरूलाई गर्न दियो त, अब यो पालि एउटा सक्षम व्यक्ति इन्जिनियरलाई गर्न दिनु नि हो। अगाडि बस्नु न। पानी गएर सबै डुबेछ। नेपालको राजधानी काठमाडौँको राजधानी न्यू रोड। फ्यामिलीहरू भन्यो भने भने यस्तै हुन्छ होइन, तर हामीलाई थाहा छ कि हामी तिनवटा पाँचवटा न्यू रोड लगाइराख्ने मान्छे कि। पहिला कस्तो थियो यो न्यू रोडको अवस्था, अहिले कस्तो भएको छ भनेर। ल हेर न, यहाँनिर प्लान्टिङ लगाएर बिरुवालाई टक्कसँगले वरिपरि कभर गरेर कसरी नभाँचिउँ भनेर होइन। अब कुनै पनि वर्षमा पालेन यस्तो एउटा कुनै मेयर आएछ भने म च्यानलै डिलिट गरिदिन्छु। ल म च्यानल डिलिट गरिदिन्छु क्या। हाम्रो जुन मेन काण्ड परेको थियो नि हो, त्यो काण्ड भएको तपाईँलाई ठाउँमा लाँदै छ है त, महानगर भर्से सडक विभागको फाइट यहाँ परेको थियो। यहाँनिर तपाईँलाई पिचहरू गरेको ठाउँ पनि देखाइहाल्छ नि है। अहिले चाहिँ यो खास ठाउँ चाहिँ अब हानिकारक नहुने गरी एउटा युरोपियन स्टार्टले टक्क छाता छाता उडेर खान मिल्ने साइडमा भनेर चाहिँ यस्तो साइड साइडमा त अहिले चाहिँ डिजाइन अब आफ्नो सोच होला नि त, किनकि इन्जिनियर साहबको बालेन दाईको, तर त्यो सोचलाई चाहिँ पुरा हुन दिएन है सडक विभाग भनाउँदाहरूले। उनीहरूले चाहिँ आफ्नो एउटा सोच होइन, केही जानु सानो छैन, केही बुझ्नु छैन, यति गएर पिच गर्दै रातारात हो यो पिच गरेको हो, यो सबै पिच गरेको सडक विभागले त अहिले चाहिँ केही एउटा नयाँ सोचले केही गरौँ भनेर सोच्नु भएको थियो, तर सबै पिच गरिदिएको क्या, सबै सडक विभागले न्यू खोज्नुको लागि क्या। हेर न, सबै पिच गरिदिएको क्या, सबै पिच गरिदिएको सडक विभाग भर्सेस बालेन शाह पर्दा फेरि। अब त्यस्तै तिनीहरू कामै गर्ने मन भएको सडक विभाग भयो होइन, यो ढल पनि फुटेर आइरहेछ नि त यो सडकमा, त्यो पनि त हेर्नु पऱ्यो नि त, त्यो चाहिँ किन नहेर होइन। हेर त, यसरी ढल फुटेर आइरहेछ यहाँनिर, यो कुरा चाहिँ खोइ त नि उनीहरूले मध्यनजर गरे। ए अब जुरी फुरी खोज्नु पऱ्यो भने चाहिँ रातारात पिच गर्ने, अनि यो यहाँनिर ढल फुटेर गनाएको छ, यो चाहिँ पिच नगर्ने सडक विभागले, यो पनि त हेर्नु पऱ्यो नि, यो पनि सडकमा यत्रो प्रदूषित भइरहेछ खोइ त हेरेको। यसरी हात पक्रदै हिँड्न पाएको, ब्लग पनि गर्न मजा आउँछ, भ्युज पनि आउँछ होइन, कपाल कपालमा भ्युज आउँछ, सिङ्गलमा भ्युजै आउँदैन। फ्यामिलीहरू भोको ओभर लागिरहेको छ, मैले तपाईँलाई बिहानै भनेको थिएँ भात पनि खाएको छैन मैले मजाले, अब यहाँभित्र गएर टिपटपको एउटा समस्या हालिदिउँ है। यहाँबाट टिपटप भन्ने छ, यो फेमस छ क्या, तपाईँलाई भिडभाड देखाइहाल्छु। समस्या एउटा हजुर। ल फ्यामिलीहरू, हामीले चाहिँ एउटा समस्या लियौँ भन्दा टोकन काटेको छौँ, 35 रुपियाँ पर्न है। त्यो फ्यामिले हामीले समस्या लिइसकेको छौँ, अनि यहाँभित्र बस्ने ठाउँ जस्तो छ है, त्यही बस्थ्यौँ। बब्बा बब्बा सातेर तातो जीवन सिलो गर्ने खुइल्या गयो, सबको बाइक गयो, ल टाटा बाई बाई। यो हो नि त नि सबको लगिदिएर हजार कति हजार काट छ होइन। अब चिट पहिला मेयर भनेको सानो पोस्ट जस्तो हुन्छ, अहिले यत्रो यो डेभलपमेन्ट गरेको देख्दा फेरि मेयर भनेको त राजै रहेछ भन्ने कुरा थाहा भइसक्यो नि त। त्यत्रो धरहरामा पार्किङ खोलिदिएको छ फ्रीको होइन, जहाँ पाइदा बाटोमा पार गरेपछि त यसरी उठाएर लान्छ है। यत्रो सबै सडक खाली गरेर पार्किङको व्यवस्था गर्दा त यस्तो हालत छ, झन् यदि यो सबै म्यानेजमेन्ट नगर्ने भयो बालेन दाईले कस्तो हुन्थ्यो अवस्था, आफै एकचोटि सोच्नुहोस् त। अब यत्रो यहाँ न्यू रोडसम्म आइसक्यौँ, अब बसन्तपुर पनि धेरै बन्न छिरे होइन, हो यस्तो बेला चाहिँ चस्माको महसुस साह्रै नै खड्किने गरेको छ।
यस्तै छ मौसम, अब यतातिर कस्तो छ भन्दाखेरि सबैतिर प्रायः अब चिक्स चिक्स हराइरहेछ, उनीहरूको भिडियो खिच्न मिल्दैन, त्यही भएर यता यता खिच्दैछु। अनि यतातिर चाहिँ हाम्रो हनुमान मन्दिर रहेछ। ल आजको हाम्रो नेपालको विश्वकप 2020 चाहिँ होइन दामी पारामा जित्नु पर्यो। ल बजरङ्ग बली क्याप्टेनलाई एकदमै धेरै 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 तागत दिनु। 2020 क्रिकेट कपको विश्वकपको विजेता भएर आउनै पर्छ होइन जय बजरङ्ग बली। सबैजनाले एकदम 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 प्रार्थना गरिदिउँ है त। ल विश्वकप टिमलाई एकदम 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 मङ्गलमय शुभकामना। कि यो परेवाला दाना कति 50 रुपियाँको? ल फ्यामिली दिदीको बिक्री गरिदिनै पर्ने भयो, आउनुभयो दाना हाल्नुहुन्छ भन्दै। ल ल दिदी ल म एउटा लिएँ है त। ल फ्यामिली दिदीले भिडियो दिनु भएको छ, यो मकै है दिदीको बिक्री होस् राम्रो होस् होइन। हुन्छ नि पहिला एकचोटि चाहिँ गरेको थियो, अहिले चाहिँ दिदी अब हुन्छ नि लाइक अलिकति स्वास्थ्यमा पनि हल्का कमजोरी जस्तो थिएँ, अन्त त्यही भएर दिदीले भाइ हालिदिन भन्नुभयो, मनले मानेन, मैले पनि हाल्दै, परेवाको पनि एउटा हुन्छ नि लाइक उद्धार भयो होइन, पेटको उद्धार भयो, आफूलाई भोक लाग्छ अन्त परेवालाई पनि त भोक लाग्छ नि त होइन। हजुरहरूकोलाई पनि एकदम सुस्वास्थ्यको कामना छ। सिनेमेटिक सर्ट्सहरू खिच्दा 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 सास परेको थाहा पाइन, यतातिर हाम्रो व्हाइट हाउस भयो, बेला बेला यसो रिफ्रेसमेन्टको लागि पनि होइन, दिमागहरू पनि सही फ्रेस हुन्छ नि आएपछि है, धेरै कुराहरू देखिन्छ, नजाराहरू आएपछि धेरै जस्तो मलाई सिनेमेटिक सर्ट्स खिच्न मन लाग्छ, किनकि हाइपरल्याप्स भन्ने ठाउँमा पनि दामी दामी छ नि त हेर्न, सर जस्तो दामी दामी ठुल्ठुलो अग्ला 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 मन्दिरहरू छ, अनि यो मन्दिरहरूमा दामी मजा आउँछ क्या सर्टहरू लिन। यहाँ माथि चढ्दिउँ है त, यो सबभन्दा अग्लो रहेछ, यहाँ माथि चढेर माथिको भ्यू कस्तो रहेछ त्यो पनि देखाउँ है त। कति छ यार भ्यू त सही आउँछ जस्तो छ, माथि गएपछि थाहा भइहाल्छ। आम्मा ड्रोनले हेरे जस्तो छ त हौ, जो चाहिँ माथि टक्क बसेर माथि सर्लकको भ्यू हेर्न चाहिँ अति हाई मजा आउने रहेछ है। अझै हेर्नु हल्का अब केही भोक लागिरहेको छ, यसो खाँदै हेर्न पाए चाहिँ चट्ट राम्रो हुन्थ्यो, तर यो मन्दिरमा यसो चुठो कुराहरू गर्नु हुँदैन। सफा छ क्या मौसम पनि, आज एकदमै ब्लग बनाउने खालको मौसम छ, लभली छ है। पर्खे तिमीहरूको आमा बुवालाई भनिदिन्छु। अब त यो क्लिप त देखाउनै पर्ने हुन्छ है साथीहरू, जुमिङ पावर है साथीहरू चाहिँ जुमिङ। अब बिस्तारी सास सास परेको है, बिस्तारी सब अफिस छुट्टी भएर आउने कार्यक्रम एकदम जारी छ है। झन् यहाँनिर त सबैभन्दा भिड तपाईँलाई थाहै छ होला, होलीको दिन अति क्रेजी हुन्छ है। आम्मा फ्यामिली 5 बजे पनि यस्तो टलक्क टल्केको घाम तातो भएर यति चाहिँ स्क्रिनको लुक चाहिँ यस्तो छ, नेपाल भर्सेस नेदरल्यान्ड स्क्रिनिङ। ल फ्यामिलीहरू है, यहाँनिर अब स्क्रिनिङको ल तयारी हुँदैछ यताउति, कोकोकोलालाई एकदम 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 थ्याङ्क यू है, कोकोकोलाले गर्दा सक्सेस भयो, अनि सर्वप्रथम बेस्ट थ्याङ्क यू चाहिँ हाम्रो बालेन्दालाई है, बालेन्दाले गर्दा स्क्रिनिङ भइरहेको छ हाम्रो नेपाली महानहरूको, एकदम हुन्छ लाइक खतरा, यो त मुटुमा एकदमै गढिएर बसेको छ, कतिखेर चाहिँ विश्वकप उठाउँछ भनेर। यहाँनिर यस्तो छ तयारीहरू भइरहेको छ, नेपालले एटलिस्ट 2 गेम चाहिँ जित्छ जस्तो लागिरहेको छ, तर हामीसँग अब हाम्रो क्वालिटी बलर सन्दीप लामा छ नि, हामीलाई नेपाल विश्वभरि चिनाउने बलर छ, नहुँदा अलिकति खड्किलो चाहिँ किनकि चाहिँ महसुस अभाव चाहिँ महसुस हुनेछ। भगवान्सँग प्रार्थना गर्दा हाम्रो तागेले चाहिँ एकदमै 2020 उपेता लिएर आउनुहुन्छ जस्तो मलाई फिल भइरहेको छ। हो फ्यामिलीहरू बिस्तारै त्यहाँनिर माइक चेकहरू के भइरहेको छ है, अब त्यही त हो नि, अब 9-15 दिन सुरु छ, अहिले खासै केही हुँदैछ होइन, तपाईँ हाम्रो टक्क अग्लो धर्रा भयो, अनि अब हामी हल्का मूत्र विसर्जन गर्न भनिरहेको छ यहाँनिर, तर जो बालेन्दा भयो चाहिँ टेन्सन लिनु पर्दैन होइन, अरू भएको चाहिँ पैसा लिएर यहाँनिर टोइलेट जानु पर्थ्यो, तर भने बालेन्दा हुनुहुन्छ त्यही भएर हाम्रो टेन्सन थिएन, मलाई यति कुरा चाहिँ विश्वास थियो है, त्यही भएर अहिले फ्रीकै आनन्दको छ सार्वजनिक टोइलेट। रोजगार र सिपको ट्रेनिङ भइरहेको थियो, म पनि यहाँभित्र छिएँ होइन, ठ्याक्कै खाजा खाने बेला भएर यहाँ हेरेर यस्तो हेरेर खाजा खाने ठाउँ पनि यहाँ प्याकेटमा रहेछ, अब सिक्दिउँ है, भोक लागिरहेको थियो यार, ठ्याक्कै भित्र छिरेँ, यहाँभित्र चाहिँ अब फ्रुटी रहेछ है, केचपहरू रहेछ, यहाँनिर मकैहरू पनि रहेछ है, टाइमिङ चाहिँ राम्रो टाइमिङमै आएछ यार, बर भोक लागिरहेको यार, न यो चप जस्तो छ, पनिर रहेछ, राम्रो प्रोग्राम भइरहेको छ यो फ्यामिलीहरू है, फ्रुटी पनि सेकिदिउँ, प्रोग्रामहरू यताउति भइरहेछ, यो एकदम राम्रो इनिसिएटिभ है, अब जे भयो भने बालेन्दा हो, अब यो पनि के रहेछ, यो के हो लास्टमा हेर्नु स्यान्डविच पनि रहेछ, अहिले त अगाइन्छ, अहिले त अगाउँछु म त। ल फ्यामिलीले चाहिँ एकदम दामी पाराले म्यानेज गरिसकेको छु, यस्तो मिठो खानेकुरा रहेछ यार, हा यार झन्डै छुट्टा छ यार, यस्तै अब मकै धेरै भयो थियो नखाएको, मिठो रहेछ, उसिनेको रहेछ फ्यामिलीहरू, मकै मिठो छ। उपमा दिदी सुन्टा डङ्गोल है, अगाडि चाहिँ फ्रेममा देख्नु भएको, नास्ता सास्ता खाएर अब हामी यहाँबाट बिस्तारै लानुपर्छ होला, तर फेरि पनि त्यहाँ पारा नास्ता पार्दै हुन्छ, फेरि एक लट लिउँ जस्तो पनि फिल भइरहेको छ, अब के हुन्छ हेरौँ। हामीले फेरि अब एक लट लिइसकेका छौँ है नास्ता,
फ्यामिलीहरू यो सुधा दुई लट भइसक्यो यार, हेर न यहाँनिर दुई लट छ। ल फ्यामिलीहरू यो चाहिँ लास्ट है, अब योभन्दा बेसी हान्दिनँ है म फ्यामिली। अब यति छ, यति दुई लट भइसक्यो, दुई लटमा त अघि हालिन्छ नि, यत्रो दुई दुईवटा त भइसक्यो। ल फ्यामिलीहरू यो फाइनल सट है, सोचेको थिइनँ यार यहाँ यस्तो खाजा पाइन्छ भनेर यार। ल फ्यामिलीहरू साह्रै नै अगाडि है, सुरुमा एक हाने भित्र गरेर मागेँ है, यताउति गरेँ, अनि फेरि बाहिर आएको, बाहिर पनि पुरै चकबाट दिइरहेको छ, फेरि आएर फेरि अर्को पनि एउटा प्याकेट लिएँ, दुई प्याकेट हाने, दुई कचौरा मकै, दुईवटा स्यान्डविच, दुईवटा फ्रुटी, दुईवटा पनिर पकौडा, अनि त्यसपछि दुईवटा यो भेज पकौडा के थियो है, टन्न हामी अगाडि छ। थ्याङ्क यू सो मच फ्यामिली फर लभ एन्ड सपोर्ट, हजुरहरूको साथ सपोर्ट आशा दाय माया मम दिन्द्र लगेर यहाँ सबै आइपुगेको छु। आगामी दिनहरू हजुरहरूको साथ सपोर्टको आशा अपेक्षा गर्दै आजको ब्लग हामीले यहीँ गर्नुपर्छ। हजुरहरूको दिन शुभमय रहोस्, जय भद्रकाली, लभ यू मेरो भाइ।